उत्पादन वर्ण चार चौसठी जात कस्तो जात होला त 64 टाइप अफ के भन्छ कासहरु जातिहरु हो अनि 15 शताब्दीमा यच्छे मल्लले भनेको 1428 देखि 1480 को मृत्यु भएको उहाँले चाहिँ के भन्नुभयो काठमाडौँ उपत्यका सुन्निकलाई राजनीतिक रूपमा कान्तिपुर काठमाडौँ डे भनेको देश ललितपुरलाई ये ल दे ये भनेको ललितपुर नेवारीमा ये ल दे भनेको देश तपुरलाई खोप खोपो डे भनेको दे भनेको खै त ये दे भनेको ये भनेको काठमाडौँ दे भनेको देश ललितपुर ये ल भनेको ललितपुर दे भनेको देश खोप दे भनेको खोप भनेको भक्तपुर दे भनेको के हो देश ओके सो नाइस तीनटा देशमा के भन्छ विभाजन गरियो र 15 शताब्दी पहिला त एउटै राज्य थियो हो अनि तीनटा देशमा टुक्रियो काठमाडौँ भक्तपुर ललितपुर ये ल र खोप हो विभाजन पछि उपत्यकाका राज्यहरू राजनीतिक रूपले कमजोर तर कला शिक्षा संस्कृति हो संगीत तन्त्र मन्त्र है व्यापार आदिमा एक अर्का बीच चलेको होडबाजीका कारणले विकास र समृद्धि प्रति के छ अब यहाँ कति राम्रो कुरा हो भने ललितपुरको मान्छे पनि धातुकला मूर्तिकला बनाउन थाले मन्दिर बनाउन थाले काठमाडौँको बनाउन थाले भक्तहरूको एक आपसमा कम्पिटिसन भइसके पछाडि राज्य राज्य बिचको कम्पिटिसन भएपछि झन्झन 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 देश राम्रो हुँदै गयो अरे ओके त्यस पछाडि काठमाडौँ उपत्यकामा शासन गरेका विभिन्न वंशहरूमा हेर्नु त त्यसपछि त्यहाँको राजनीतिक कमजोरी अब विस्तार के हुन्छ त भनेपछि एक आपसमा द्वन्द्व पनि हुन थाले अघि न त व्यापारको एक आपसमा कम्पिटिसन भयो राम्रो भयो अनि द्वन्द्व पनि हुन थाले एक आपसमा नमिल्ने दाजुभाइ जस्तै काठमाडौँ भक्तपुर ललितपुर नमिल्न थालिसक्यो के हुन्छ त राजनीतिक रूपमा कमजोर भएपछि पृथ्वीनारायण शाहले अब बिस्तारै के छोड्नु थाले यस्तो यहाँको राजनीतिक कमजोरीको फाइदा उठाउँदै गोर्खाका राजा पृथ्वीनारायण शाहले पृथ्वीनारायण शाहको जन्म कति 1779 हो कि 69 हो 1779 होला है त 79 अर्थात् अनि त्यसपछि ओ के भयो यो विक्रम सम्वत 1826मा मृत्यु भएको है उसको त मा उपत्यकामा आक्रमण गरे सरी 26मा जितेको 1826मा काठमाडौँ भ्याली जितेको आक्रमण गरी जितिसकेपछि मल्ल वंशको अन्त्य र शाह वंशको शासन सुरु भयो भनेपछि 1826मा भक्तपुर जितिसके पछाडि काठमाडौँ भक्तपुर काठमाडौँ ललितपुर त पहिले जित्सिया थियो अनि भक्तपुर जित्सिए पछाडि किन त काठमाडौँ भ्यालीमा नै मल्ल राजाको अन्त भइसके पछाडि शाह राजाहरूको के भन्छ त शासन सुरु भयो काठमाडौँ उपत्यका सोनिगलाई पहिला नेपालकोमा नेपाल मात्र भन्न थाल्यो पहिला नेपाल बन्दल पनि थियो अहिले नेपाल मात्र भन्न थाल्यो ठुलो एउटै देश भइसके पछाडि अब खोपोको नामकरण एवं विकासक्रम खोपो भनेको भक्तपुर हो खोपो भक्तपुरको नामकरण र विकास कसले भयो राजा मानदेवको पालामा मानदेव भनेको चाँकोले बनाएको हेलो मानदेवले हो मानदेव राजा मानदेवले मानदेवको पालामा भनौँ त्यो बेला चाहिँ के भने 1389 भनेको आजभन्दा कति वर्ष अगाडि होला त अहिले त्यो 477मा अहिले 2021 छ हो आजभन्दा 1600 अथवा 1550 1550 वर्ष अगाडि काठमाडौँ भ्यालीको कुरा गरौँ 1550 वर्षको देवपाटनको शिलालेखमा एउटा काठमाडौँको ठाउँ देवपाटनको शिलालेखमा के लेखेको छ भने पहिलोपल्ट खोप्रिङ ग्राम नामको प्रयोग गरेको साथै ललितपुरलाई युपग्राम र कान्तिपुरलाई कोलिग्राम भनि लेखिएको पाइएको खो भनेको खोला वा खोलाले सिंचित खेतबाट फल्ने धान खोको अर्थ खोलाको पानी जाँद लाउन मिल्छ खोलाको पानी लगाएर धानको बारीमा धान फलाउन सक्ने ठाउँलाई खो भन्छ अरे
अनि प्रिङ्गको अर्थ बस्ती, त्यस्तो खालको ठाउँमा बसेको बस्तीलाई के हुन्छ त खोप्रिङ्ग भन्दो रहेछ, धान उमार्ने खोला छेउको बस्तीलाई खोप्रिङ्ग भन्दो रहेछ। ओके, कालान्तरमा धेरै समय पछाडि खोप्रिङ नाम सरलीकृत हुँदै सरल रूपमा हुँदा हुँदै खोप भएको हो, खोप्रिङबाट खोप। राजा जयस्ती मल्लको पालामा रचिएको गोपाल वंशावली लगायत अन्य ऐतिहासिक स्रोत सामग्रीहरूमा खोप शब्द प्रयोग भइसकेको, भनेपछि राजा जयस्ती मल्लको पालामा चाहिँ खोपको शब्द प्रयोग भइसकेको थियो, धेरै पुरानो शब्द भयो भनेको। खोपोको नामाकरण विकासक्रम खोप्रिङदेखि भाटगाउँ समय, जस्तो खोप्रिङ अहिले भाटगाउँ, भाटगाउँबाट भक्तपुर अहिले चाहिँ हो, मध्य पूर्व मध्य भनेको मिडिवल पिरियड अगाडि आइपुग्दा यस स्थानको नाम भक्तग्राम, भक्तग्रामबाट भक्तपुर भएको अनि भट्टपट्टनको रूपमा पनि प्रचलित भइसकेको थियो त्यो बेला। र पटनको नगरलाई जनाउँछ, पुर र पत्तन भनेको नगर हो भनेको, जस्तै भक्तहरूको नगर भक्तपुर भने जस्तै भट्टग्रामको अपभ्रंश रूप नै भाटगाउँ हो। भट्टग्रामको अपभ्रंश भनेको बिग्रिएर हो, मान्छेले बोलचालीमा बिगारेर बोल्दा बोल्दा भक्त भाटगाउँ भएको। भक्तपुर पछि गोर्खाको विजय पछि भाटगाउँ नाम नै बढी प्रचलनमा आयो। अब हेर्नु त खोप्रिङ, भक्तग्राम, भाटगाउँ धेरैवटा नाम आयो, ती मध्येमा अब पृथ्वीनाशले आक्रमण गरिसके पछाडि के भयो, भक्तपुरको नाम चाहिँ के भयो त भाटगाउँ विशेष गरी चिनियो। उपत्यका मल्लहरूको मूल बासस्थान र सांस्कृतिक मूल ठलो भनेकै भक्तपुर बन्न गयो। अब हेरौँ त खोपोको नामाकरण विकास क्रमको अर्को खोप्रिङदेखि भाटगाउँसम्म कन्टिन्यू गरौँ। भक्तपुरले नेपाल मण्डलको राजधानी नगरको राजनीतिक केन्द्रको गरिमालाई माउनु परे तापनि सांस्कृतिक मूल ठलो वा सांस्कृतिक राजधानी नगरको रूपमा आफ्नो गरिमालाई आजतन कायम गरिराखेको राख्न सफल भयो। त्यस पछाडि भने कस्तो भएपछि मण्डलको राजधानी पहिला के थियो, भक्तपुर थियो होइन, अनि त्यसपछि यहाँको संस्कृति, कला, चाडबाड, मन्दिरहरू, मठ मन्दिरले हेर्दाखेरि के भन्छ त्यो सबैले ए साँच्चै राम्रै हो, एकदम धनी ठाउँ रहेछ, एकदम सांस्कृतिक रूपमा राम्रो ठाउँ रहेछ भन्ने कुरा त्यो जगेर्ना गर्न सकेको छ अहिलेसम्म भनेको। सांस्कृतिक र शैक्षिक रूपमा समेत उन्नत खोप भक्तपुरको इतिहासलाई अध्ययन गरे पश्चात विलियम कार्पिरिटले यसलाई नेपालको बनारसको उपनाम पनि दियो रहे। हेर्नुहोस् विलियम कार्पिरिट भनेको एउटा मान्छे, उसले के भयो त बनारस भनेको इन्डियाको ठाउँ, इन्डियाको ठाउँ जहाँनिर चाहिँ शिक्षित मान्छेहरू धेरै छन्, जहाँनिर पहिला पहिला नेपालमा नेपालबाट मान्छेले शिक्षा लिन कहाँ जान्थे त इन्डिया जान्थे, जस्तै अहिले अक्सफोर्ड युनिभर्सिटी भने जस्तै त्यो बेला कहाँ जान्थे मान्छेहरू, बनारस जान्थे पढ्नलाई, भएपछि नेपालको बनारस भनेर चाहिँ कसलाई भन्दो रहेछ त भक्तपुरलाई भन्दो रहेछ त्यो बेला चाहिँ, कसले त विलियम कार्पिरिसले। अब क्वेसन आन्सर के हो त काठमाडौँ उपत्यका सोनिगको उत्पत्ति सम्बन्धी बौद्ध अनुस्मृति तथा हिन्दू अनुस्मृतिको धारणा के रहेको पाइन्छ, यो कति नम्बरको लाग्दा पाँच नम्बरको क्वेसन होला है त, पाँच नम्बरको। किराती भाषा अनुसार कान्तिपुर, ललितपुर र भक्तपुरको नाम के रहेको थियो, ए यल र खोप्री, खोप्रिङ अथवा खोप हो। लिच्छवी कालमा काठमाडौँ उपत्यकाका स्वर्णिकलाई के भनेर सम्बोधन गरिन्थ्यो, के भन्थ्यो अरे, नेपाल मण्डल हो, नेपाल मण्डल। ओके, खोप्रिङको पुरा अर्थ के हो, खो प्लस प्रिङ, खो भनेको धान फल्ने, खोलाले चिज गर्ने ठाउँ, अनि प्रिङको अर्थ, प्रिङको अर्थ बस्ने ठाउँ हो के अरे होइन। विलियम कर्पोरेटले भक्तपुरलाई उपनाम दिएका थिए र किन, के उपनाम दिएको र किन, के उपनाम गरे, नेपालको बनारस किन दिएको होला त, सांस्कृतिक रूपमा, आर्थिक रूपमा, कलाको कलात्मक रूपमा अनि ज्ञानको आधारमा चाहिँ राम्रो सहर भएको हुनाले के नाम दिएको त,
बनारस नेपालको भनेर नाम दिएको गडित ओके यो चाहिँ कृष्ण प्रसाद सुवाल सरले बताउनुभएको छ हजुर ओके तिनहरू लिच्छवी कालमा काठमाडौँ उपत्यका सुनिकलाई के भनेर सम्बोधन गरिन्थ्यो यसको एन्सर हेरौँ त हेर्नु त खो भनेको खोला वा खोलाले सिन्चित गरेको ठाउँ अनि पिङ भनेको बस्ती हो यो एउटा एन्सर आइहाल्यो त्यसपछि लिच्छवी कालमा के नाम थियो भने चाहिँ एक एउटा स्लाइड फेरि कहाँ दर्छ हेर्छ त कहाँ भयो खै यहीँ यो कहाँ गयो ल यसको तल छ है त हेरौँ है त क्वेसन हेर्छु ल मैले के वेयर इज द एन्सर हेर्नुहोस् त मान्डे भनेको लिच्छवी हो त्यो बेला के थियो त खोपको खोप्रिङ ग्राम लिच्छवीपुरको युपोग्राम काठमाडौँ कान्तिपुरको कोलिग्राम यस प्लिज सर हजुरले यो पिडिएफ फाइल पनि हालिदिन्छ क्लासरुममा ए हुन्छ हुन्छ मैले गोल उसमा अरू सरले हालिदिनु भएको छ तपाईँहरूलाई ए त्यसै भइहाल्यो नि कोर्स अब यो क्वेसन एन्सर गर्नु गर्न सुरु यो सरले हालिदिनु भएको क्वेसन एन्सर गर्नुहोस् है अब मैले त्यो च्याप्टरको सेकेन्डमा जान्छु ए बुझाइसक्नु भयो यो सेकेन्डको अलिक सेकेन्ड मैले अर्को च्याप्टर जान्छु ल कुन च्याप्टर भने च्याप्टर सिक्स जान्छु हुन्छ फाइभको सलिगेसन भयो नि